क्वेशन ले के भनेको छ फाइन्ड द क्वाड्रेटिक इक्वेसन. क्वाड्रेटिक इक्वेसन चाहिँ सोधेको छ हुज रुट्स आर ट्वाइस द रुट्स अफ 18. अब 4x² - 8x + 8x - 5 = 0. यसको लेट 2 रुट्स बी अल्फा र बिटा. यसको दुईटा रुट भनेको एक्सको भ्यालु. एक्सको भ्यालु दुईटा हुन्छ यहाँ किनभने एक्स स्क्वायर छ. लेट 2 रुट्स बी अल्फा र बिटा. नाउ अब अल्फा र बिटा थाहा पाउनुपर्छ हामीले. 4x² + 8x यसलाई डिभाइड गरिदिउँ सबैलाई फोले. डिभाइड बाई 4 + 8x / 4 - 5/4 = 0/4 लेख्नु पर्दैन. यो र यो उड्यो. x² + 2x - 5/4 = 0. यसलाई लेख्न मिल्छ x² - -2x - 5/4 = 0. यसलाई केसँग कम्पेयर गरौँ. हाम्रो स्ट्यान्डर्ड इक्वेसन एक्स स्क्वायर माइनस सम अफ रुट्स इन्टु एक्स प्लस प्रोडक्ट अफ रुट इक्वल टु 0. यसलाई 1 मानौँ, यसलाई 2 मानौँ. यो हाम्रो फर्मुला हो, यो हाम्रो इक्वेसन हो. यो इक्वेसन, यो फर्मुला डाइरेक्ट लेखिदिन्छु. सो सम अफ रुट्स, सम अफ रुट्स कति आयो? सिधै -2 आयो. -2 भनेको के हो? अल्फा प्लस बिटा हो सम अफ रुट्स. त्यस पछाडि प्रोडक्ट अफ रुट्स, प्रोडक्ट अफ रुट्स भनेको -5/4 सिधै -5/4 इक्वल टु अल्फा इन्टु बिटा. यो हो. अब फाइन द क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0. हामीलाई यो इक्वेसन चाहिएको छ. हुज रुट्स आर ट्वाइस द रुट अफ 18. अब लेट यसको पनि 2 रुट्स, 2 रुट्स बी कति हुने भयो? ट्वाइस द रुट अफ यो, यो रुटको ट्वाइस भनेपछि 2 × अल्फा एउटा भयो, अर्को 2 × बिटा अर्को रुट भयो यसको. अब निकालौँ हामी नाउ सम अफ रुट्स. यतापट्टिको सम अफ रुट्स इक्वल टु यो दुइटा जोड्ने हो, 2α + 2β. यो भनेको 2 कमन α + β. त्यसपछि 2 (α + β) भनेको α + β - 2 रहेछ. -2 हालिदिउँ. कति आयो? 2 × 4 - 4 आयो. त्यस पछाडि प्रोडक्ट अफ रुट्स, प्रोडक्ट अफ रुट्स भनेको यो एउटा रुटको र अर्को रुटको प्रोडक्ट. यो भनेको 4 × α × β. α × β भनेको -5/4. 4 × 4 उड्यो. कति आयो? -5. अब हाम्रो इक्वेसन, यो क्वाड्रेटिक इक्वेसन यो पनि हो. यसलाई थाहा पाउने सजिलो तरिका कुन हो? इक्वेसन इज x² - sum of roots (x + product of root) = 0. यो इक्वेसनको फर्मुला हो. फर्मुला युज गरौँ. सो x² सम अफ रुट आएको छ -4, -4 + 4 + 4 एक्स. प्रोडक्ट अफ रुट आएको छ 5 - 5 - 5 = 0. हामीलाई चाहिएको रिक्वायर्ड इक्वेसन यही हो. देयरफोर रिक्वायर्ड इक्वेसन इज दिस. यो हाम्रो एन्सर, एन्सर यही हो. अब अर्को क्वेसन छिटो छिटो, टाइम छैन.